हेलो साथीहरु नमस्ते नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाली शेयर बजारमा आज चाहिँ मैले तपाईहरुलाई अबको केही समय पश्चात नै आउन थालेको अपी पावर कम्पनी लिमिटेडको राइट शेयरको बारेमा विशेष किसिमले जानकारी दिदै छु यसमा अपी पावर कम्पनी लिमिटेडको बारेमा जानकारी लगायत यसको राइट शेयरको बारेमा त मैले जानकारी दिने नै छु लगायत यो कम्पनी चाहिँ कस्तो हो अहिले हालको अवस्थामा यसको फाइनान्शियल पोजिसन कस्तो छ कसरी रनिङ गरिरहेको छ हामीले राइट शेयर चाहिँ किन्दा यसको राइट शेयर किन्दाखेरि चाहिँ कतिको फाइदा हुने जस्तो सम्भावना रहेको छ यी यावत कुराहरूलाई मैले आजको यस भिडियोमा चाहिँ तपाईँलाई समावेश गरेको छु त्यसैले यदि तपाईँ अपी पावर कम्पनी लिमिटेडको राइट चाहिँ युटिलाइज गर्ने चाहना छ भने तपाईँले त्यसका लागि के गर्नुपर्छ यी सबै कुराहरूको बारेमा आजको यस भिडियोमा मैले तपाईँलाई जानकारी दिनेछु र यो सबै कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला आउनु साथीहरू लागो आजको भिडियोको मेन विषयवस्तुतर्फ भिडियोमा पस्नुभन्दा अघि साथीहरू यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला आउनु साथीहरू भिडियो सुरु गर्नतर्फ लागौँ हजुर साथीहरू राइट सेयर अब सर्वप्रथम त मैले तपाईँलाई राइट सेयर के हो र राइट सेयर चाहिँ कसरी किन जारी गरिन्छ भन्ने कुराबारे राइट सेयर सम्बन्धी केही तथ्यहरू तपाईँलाई बताउन गएको छु कुनै पनि कम्पनीले उसलाई आवश्यक पर्ने फन्ड अथवा पुँजी उठाउने तरिकाहरू आइपिओ एफपिओ जस्तै राइट सेयर पनि एक हो अर्थात् राइट सेयर भनेको चाहिँ फन्ड कलेक्सन गर्ने एउटा अल्टरनेटिभ वे हो कम्पनीका लागि राइट सेयर चाहिँ खासमा हाल रहेका कम्पनीका सेयर होल्डर्सहरूका निम्ति आफ्नो पोजिटिभ भ्यालु चाहिँ क्रिएट होस् र आफ्ना लागि आवश्यक पुँजी पनि जम्मा गर्न सकियोस् भन्ने उद्देश्यले कम्पनीले विभिन्न समयमा राइट सेयर चाहिँ निष्कासन गर्ने गर्दछन् राइट सेयर चाहिँ कम्पनीका हालका सेयर होल्डर्सहरूले मात्रै खरिद गर्न पाउँदछन् अब यसका केही फिचर्सहरूका कुरा गर्नुपर्दाखेरि राइट सेयर चाहिँ अब यो चाहिँ नेपालमा चाहिँ प्रतिकिताको 100 रुपियाँ मात्रैमा इस्यु गरिन्छ तर विदेशको कन्टेक्स्टमा हेर्ने हो भने मार्केट प्राइसको 20% डिस्काउन्ट गरेर चाहिँ राइट सेयर चाहिँ इस्यु गर्ने गरिन्छ त्यस्तै राइट सेयरमा चाहिँ एप्लाई गर्ने लगानीकर्ताहरूले चाहिँ सेयर पाउने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ आइपिओ एफपिओ जस्तो एकदमै धेरै एप्लिकेसन हुने चान्स कम हुन्छ त्यसैले चाहिँ यसमा चाहिँ राइट सेयर पाउने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ र सेकेन्डरी मार्केटमा जस्तो हामीले ब्रोकरेज फर्महरूलाई विभिन्न चार्जहरू तिर्नुपर्छ त्यो पनि पर्दैन यो जसरी हामीले आइपिओ गर्छौँ त्यसरी नै हामीले राइट सेयर चाहिँ पर्चेस गर्न सक्छौँ त्यस्तै पहिला हामीले यदि त्यस कम्पनीको सेयर चाहिँ महँगोमा किनिरहेका छौँ यदि एकदमै हाई कस्ट परेको छ भने हामीले चाहिँ राइट सेयर किनेर चाहिँ त्यसको प्रिभियस कस्टलाई चाहिँ हामीले रिड्युस गर्न सक्छौँ त्यसैले राइट सेयर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र राइट सेयर चाहिँ कसले बाय गर्न सक्छन् भन्दाखेरि चाहिँ मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई राइट सेयर चाहिँ कम्पनीका एक्जिस्टिङ सेयर होल्डर्सहरूले मात्रै राइट सेयर चाहिँ बाय गर्न सक्छन् र त्यो चाहिँ उनीहरूको राइट भनेर भनिएको हुन्छ र यो थियो जानकारी मैले राइट सेयरको बारेमा जानकारी दिएँ अब चाहिँ मैले तपाईँहरूलाई अपी पावर कम्पनी लिमिटेडको बारेमा र यसको राइटको बारेमा जानकारी दिनु गइरहेको छु अपी पावर कम्पनी लिमिटेड सन् 2003 जुन अर्थात् 2060 असार 5 गते स्थापना भएको हो जसले चाहिँ नेपालमा यसअघि नै विभिन्न परियोजनाहरूमा सम्पन्न गरेर जलविद्युत उत्पादन गरेको जलविद्युत बेचेर आय आर्जन गर्दै आइरहेको छ एकदमै राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ पछिल्लो समय र यसको प्रोजेक्टहरू चाहिँ अहिलेसम्म सम्पन्न गरेकामा चाहिँ 8.5 मेगावाटको नौगाँठ लघु जलविद्युत आयोजना रहेको छ एउटा चाहिँ र त्यस्तै 8 मेगावाटको एउटा माथिल्लो नौगाँठ जलविद्युत आयोजना रहेको छ यो चाहिँ सम्पन्न भइसकेका दुईवटा हाइड्रो पावर प्रोजेक्टहरू हुन् र यसबाट चाहिँ उत्पादित बिजुली चाहिँ अपी पावर कम्पनीले बेचेर चाहिँ आम्दानी पनि गरिरहेको छ अहिले चाहिँ र अहिले अर्को नयाँ प्रोजेक्ट के छ भने 40 मेगावाटको अप्पर चमेलिया हाइड्रो पावर प्रोजेक्ट भन्ने छ जो चाहिँ अहिले चाहिँ अपी पावर कम्पनीले लिमिटेडले चाहिँ बनाउँदै गरिरहेको छ र सोही अप्पर पावर कम्पनी अप्पर चमेलिया हाइड्रो पावरको लागि चाहिँ यसले विभिन्न फन्ड कलेक्सनहरू गरिरहेको छ र त्यस्तै अपी पावर कम्पनी लिमिटेडको राइट सेयरको डिटेल्समा कुरा गर्नुपर्दाखेरि अब चाहिँ यसले चाहिँ राइट चाहिँ इस्यु गर्दैछ र यो राइटबाट चाहिँ
कम्पनीले मैले अघि भनेको नयाँ प्रोजेक्ट यसको 40 मेगावाटको चमेलिया हाइड्रो पावर प्रोजेक्ट रहेको छ र सोही प्रोजेक्टको निर्माण गर्नको लागि यसले चाहिँ राइट मार्फत फन्ड कलेक्सन गरिरहेको छ र यसमा चाहिँ जम्मा जम्मी 56,70,000 किता राइट चाहिँ यसले निष्कासन गर्दैछ प्रति किता 100 रुपैयाँ दरले र यो जम्मा जम्मी यसबाट चाहिँ कम्पनीले 56,70,000 रुपैयाँ चाहिँ यसले यस राइटबाट यसले कलेक्सन गर्नेछ र राइट रेसियो चाहिँ यसको यसले 1:0.2938 भनेको छ यो भनेको अर्थात् 3 किता हुनेले मात्रै 1 किता राइट चाहिँ पाउनेछन् यस राइट निष्कासन गर्नु अघि चाहिँ जुन बुक क्लोज डेट हुन्छ त्यो बुक क्लोज डेट अघि मात्रै यसको शेयर धनी भइसकेका शेयर होल्डर्सहरूले मात्रै यस कम्पनीको राइट चाहिँ प्रयोग गर्न पाउँछन् र तिनीहरूले चाहिँ प्रति 3 किता बराबर 1 किता राइट चाहिँ यस कम्पनीको राइट चाहिँ किन्न पाउनेछन् र यो राइट निष्कासन गर्नको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ अपी पावर कम्पनी लिमिटेडले चाहिँ यसअघि नै आफ्नो इस्यु म्यानेजरको रूपमा नियुक्त गरिसकेको छ र अब यसको राइट चाहिँ कहिले आउँदैछ त भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ यसको राइट चाहिँ सेभोनको पाइपलाइनमा समावेश भएर पनि सेभोनले चाहिँ कमेन्ट सेन्ड गरिसकेको छ र रिभ्यूमा राखिसकेको छ त्यसैले यसको चाहिँ एकदमै अबको एक महिनाभित्रमै लगभग अपी पावर कम्पनी लिमिटेडको राइट चाहिँ बजारमा आइसक्नेछ निष्कासन भइसक्नेछ एकदमै चाँडो प्रोसेस गरिरहेको छ र अब हामीले चाहिँ यसमा चाहिँ कति किता चाहिँ एप्लाई गर्ने भन्दाखेरि चाहिँ हामीले सजिलो छ किनभने अपी पावर कम्पनी लिमिटेडले जब राइट निष्कासन गर्ने मिति तोक्छ र त्यही सूचना मार्फत एउटा बुक क्लोजर डेट अर्थात् दर्ता बन्द किताब भन्छ त्यो चाहिँ तोकेको हुन्छ र त्यही मितिसम्म चाहिँ हामीले अपी पावर कम्पनी लिमिटेडको सेयर चाहिँ पर्चेस गऱ्यौँ बाई गऱ्यौँ भने र त्यही अनुसारको सेयर चाहिँ हामीले पछि राइट चाहिँ उपयोग गर्न पाउँछौँ यदि तपाईँले त्यति बुक क्लोजर डेट अगाडि चाहिँ सेयर किन्नु भएको छैन अर्थात् अपी पावर कम्पनी लिमिटेडको सेयर होल्डर्स हुनुभएको छैन भने तपाईँले चाहिँ अपी पावर कम्पनी लिमिटेडको आउँदै गरेको राइट चाहिँ किन्न पाउनुहुने छैन अपी पावर कम्पनी लिमिटेडको राइट चाहिँ किन्ने कि नकिन्ने त भन्दाखेरि केही फन्डामेन्टल्स एनालाइसिसहरू मैले तपाईँहरूलाई राखेको छु यसले गर्दा पनि तपाईँलाई केही ढुक्क हुनसक्छ कि यो कम्पनी कस्तो हो र हामीले चाहिँ किन्दा फाइदा हुन्छ या घाटा हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ यसको मैले चाहिँ सेकेन्ड क्वार्टर यो 2077-78 सेकेन्ड क्वार्टरको डेटालाई मैले यहाँ लिएको छु जसअनुसार यसको नेट प्रफिट चाहिँ 14,32,52,550 रहेको छ यसले चाहिँ जसमार्फत यसले चाहिँ हेभी ग्रोथ गरेको छ यो कोरोनाको बावजुद पनि त्यस्तै यसको रिजर्भको हेर्नुपर्दाखेरि 29,70,81,170 रुपियाँ रहेको छ जुन चाहिँ एकदमै जति रिजर्भ चाहिँ जति बढी भयो त्यति नै राम्रो हुन्छ र यसले त्यस्ता कम्पनीहरूले चाहिँ बोनस दिने सम्भावना पनि एकदमै धेरै हुन्छ घाटामा पनि त्यसैले रिजर्भ चाहिँ धेरै हुनुपर्ने हुन्छ त्यसैले अब यहाँ चाहिँ मैले केही इन्डिकेटर्सहरू ल्याएर आएको छु कम्पनीको अवस्थाबारे जानकारी दिने जस्तो कि एउटा नेट वर्थ पर सेयर रहेको छ यसमा चाहिँ एन्युअली भन्नुपर्दा 115.39 रहेको छ जुन चाहिँ एकदमै हाइड्रो पावरको सेक्टरमा एकदमै राम्रो मानिन्छ अहिले नेपालको विभिन्न हाइड्रो पावरहरूको केसमा मात्रै हेर्नुपर्दाखेरि यतिको नेटवर्थ चाहिँ एकदमै राम्रो मानिन्छ त्यसैले यसको नेटवर्थ आधारमा एकदमै राम्रो कम्पनी छ त्यस्तै अर्निङ पर सेयर चाहिँ 14.84 छ यो पनि एकदमै हाइड्रो पावरको सेक्टरमा चाहिँ अपी पावर कम्पनी लिमिटेडको लगभग 15 इपिएस भन्नु भनेको एकदमै राम्रो हो म्याक्सिमम 20-22 रुपियाँसम्मको इपिएस भएका कम्पनी हाइड्रो पावर कम्पनी रहेका छन् र यो पनि एकदमै टप कम्पनीमा पर्ने गर्दछ त्यसैले यसको इपिएस पनि राम्रै रहेको छ र प्राइस टु अर्निङ अर्थात् पिई रेसियो चाहिँ 17.85 यो चाहिँ अलिकति केही बढी छ साथीहरू यो चाहिँ त्यो जति सक्दो कम हुनुपर्ने हो तर यसमा चाहिँ इपिएस भन्दा पनि धेरै छ अर्थात् पिई रेसियोले चाहिँ अलिकति कम्पनीलाई नकारात्मक असर पारिरहेको देखिन्छ रिटर्न अन एसेट्समा पनि राम्रै गरिरहेको छ 6.56% रहेको छ यसले चाहिँ यो भनेको हाइड्रो पावर सेक्टर हाइड्रो कम्पनीले यतिको मेन्टेन गरिराख्नु एकदमै राम्रो हो त्यसैले यो हेर्दाखेरि चाहिँ यसको फाइनेन्सियल पोजिसनहरू हेर्दाखेरि चाहिँ अहिले तपाईँको यसको मार्केटको प्राइस हेर्दाखेरि 300-320 पुगेको छ भने तपाईँले 100 रुपियाँमा त्यो राइट चाहिँ किन्न पाउँदै हुनुहुन्छ त्यसैले त्यसले गर्दा पनि एकदमै राम्रो छ तपाईँले चाहिँ यस कम्पनीको अहिले चाहिँ यसको प्राइस चाहिँ एकदमै कम भएको बेला तपाईँले किन्दा
एकदमै उचित हुन्छ सुझाव दिनु पर्दाखेरि तपाईले अहिले चाहिँ यस कम्पनीको शेयर चाहिँ सस्तोमै जति सक्दो सस्तोमै तपाईले पाउनुहुन्छ त्यतिमै किनेर राख्नुस् र अबको एक महिना भित्रमै लगभग यस कम्पनीको राइट शेयर आउने वाला छ र राइट उपयोग गरेर तपाईले सर्टेन प्रॉफिट त अवश्य पनि खानु नै हुनेछ प्रॉफिट खाएर तपाईले बेच्न सक्नु हुनेछ त्यसैले साथीहरु मैले चाहिँ तपाईलाई अपी पावर कम्पनी लिमिटेडको अहिले छिटो भन्दा छिटो तपाईले आफ्नो क्षमता अनुसारको शेयर चाहिँ किन्दा चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ र बाँकी निर्णय चाहिँ तपाईले आफूले पनि निर्णय सक्नु हुनेछ र यो मैले जानकारी दिए साथीहरु तपाईलाई आउँदै गरेको एउटा राम्रो कम्पनीको राइट शेयरको बारेमा र तपाईले यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे हस्त नमस्ते।